कविताको शीर्षक छ सदरमुकामको सिंहासनमा। सिस्नेको चुचुरोले जो हेर्छ अन्तहीन आकाशमा गुमनाम पथ देख्छ। रुकुमकोटको धरतीमा उभिएर हामीले भनेका हौं हामी पनि उही आकाशका भाग्यका धनी हौं। हिमालको चिलीसँगै घुम्छन् हाम्रा स्वप्नहरू। पर्वतको मस्तिष्क जस्तै उचाइ चाहिन्छ यहाँ। तर सिंहदरबारको निर्णयको खोलले ढाकियो हाम्रो उज्यालो। धुलोमै दब्यो रुकुमकोटको सौर्य आलोक। शीतल पवन बग्छ रुकुमकोटका ढलानहरूमा। जुनले पुरानो गुफाहरूमा बजाउँछ लोकगीत। त्यहाँको प्रत्येक ढुङ्गामा टाँसिएका छन् बुढा बाजेको क्रान्तिकारी आरोह अवरोह। गोलखाडाको ठाउँमा छ सभा गुठीको ओझेल। तर हामीले बोक्यौं इतिहासको भार। रुकुमकोटमा छ चिन्ताहीन पिध जसले आवाज दिन्छ समृद्धिको सागर। त्यो निर्णयले कालो पट्टी जस्तै थाम्यो हाम्रो बाटो। तर जमिनले बिर्सन्न काँडा र कष्टको कथन सम्झना गराउँछ हरेक हिउँद हरेक बर्खा। सिस्नेको काँधमा झुन्डिएको झण्डा जस्तै रुकुमकोटको माथिबाट फैलियो उज्यालो। फेरि नझुक्न देऊ हाम्रो आशाको बिरुवा। निर्णयले मात्र होइन मनले पनि हुनुपर्छ हाम्रो पहाडको गहिराई र खोला झरनाको सङ्गीत। रुकुमकोटको धरतीले बोकेको छ सङ्घीयताको साँचो आत्मा र जनताको विश्वास। समय आउँदैछ निर्णयको समय। सिस्ने जस्तै अडिग रुकुमकोट नै उभिरहोस् सदरमुकामको सिंहासनमा। रुकुमकोट नै उभिरहोस् सदरमुकामको सिंहासनमा। हाम्रो पहाड जस्तै हाम्रो पहिचान बनेर अब हाम्रो पहिलो कदम यही रहनेछ। अब हाम्रो पहिलो कदम यही रहनेछ।